またパンダさん。パンダビスラルコティ。ランバイガトラフマ。サーレソー。サーレソー。フルレンガサーレ。ネファーマイナスワンボール。サーティンジュマイナスワンボール。ये गैस नहीं और गाड़ी पहुँचा दी सब इतना गैस नहीं पर इतना लुटिया तो नहीं तो गैस है कहीं कति राख्नु भएको छ गर्नु पऱ्यो नि अब पटियालामा नै छ कुर्ताको 37 45 जति राख्नु पर्दैन सुत्तीको त घर छ कुनैलाई लुज चाहिन्छ नेफा त्यो तलको 10 इन्ची नेफाको 10 इन्ची पकेट पकेटमा कुर्ताको राख्दा नि हुन्छ त्यो पाइपिङको लागि चाहिन्छ